नेपाली ब्रान्ड निकेट एक्सप्रेसले नायक प्रदीप खड्कालाई ब्रान्ड एम्बासडर नियुक्त गरेको छ। काठमाडौँमा सोमबार आयोजित कार्यक्रममा कम्पनीले खड्कालाई ब्रान्ड एम्बासडर घोषणा गरेको हो। कार्यक्रममा निकेट एक्सप्रेसको बैंकिङ पार्टनर नविल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाहले नेपालको ब्रान्डले विश्वमा नै बजार पाउने विश्वास व्यक्त गर्नुभयो। नेपालमा विदेशी ब्रान्डले बजार ओगटेको समयमा नेपाली ब्रान्डको प्रवर्धन गर्नुपर्ने उहाँको भनाइ छ। सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भनेदेखि हाम्रो देशको पनि एउटा ब्रान्ड छ। नेपाल भन्ने बित्तिकै नेपालीले मात्रै होइन संसारभरि नै एउटा पर्सेप्सन आउँछ, कसैको राम्रो आउला कसैको नराम्रो आउला, तर जे आए पनि नेपालले एउटा कमाएको होस् या एउटा बनाएको एउटा ब्रान्ड आउँछ। त्यस्तै गरेर हामीले कुनै पनि चिज होइन मिडियाकर्मीहरूले कतिवटा क्यामेरा चलाइराख्नु भएको छ, क्यानन चलाइराख्नु भएको छ, नाइकन चलाइराख्नु भएको छ, हामीले यो फोन चलाउँछौँ, स्यामसङ चलाउँछौँ, होइन एप्पल चलाउँछौँ, हरेक चिजको एउटा ब्रान्ड हुन्छ। मैले नेपालमा नपाएको चाहिँ हाम्रो नेपाली ब्रान्डहरूलाई प्रोत्साहन गर्नु पर्यो भनेर मैले जहिले पनि भन्थेँ। निकेट एक्सप्रेसका अध्यक्ष किशोर खतिवडाले देशभर 10 स्थानमा होलसेल 700 बढी पसल सञ्चालन गर्दै आएको जानकारी दिनुभयो। विदेशी ब्रान्डसँग प्रतिस्पर्धा गर्न चुनौती भए पनि निर्यात गर्ने पक्षमा रहेको उहाँको भनाइ छ। झन् राम्रो दिनुपर्छ भन्ने कुरामा जोड दिँदै दियौँ र फेसनेबल उपभोक्ताको आयमा आएको परिवर्तन अनुसार हामीले हाम्रो उत्पादनलाई पनि परिवर्तन ल्याउँदै गयौँ। यसैको फलस्वरूप आज हाम्रो उत्पादनलाई हामीले हिमाल पहाड तराईदेखि नेपालका सबै सहरी क्षेत्रमा पनि राम्रो बजार पाइरहेको छ। कार्यक्रममा 6 वर्षको अवधिमा कम्पनीलाई सहयोग पुर्याउने 10 डिलरलाई सम्मान पनि गरिएको थियो।